Hello everyone. Today we are going to start a new series of lecture on the new kingdom of Whittaker classification, fungi. So from today onwards, we will discuss about the characteristics of the classification of the mode of sexual reproductions in fungi and the few economic importance of fungi. So fungi के हो त है? So हामीलाई थाहा छ पाँचवटा किङडम छ हाम्रो है मोनेरा, प्रोटिस्टा, fungi, plantae and animalia. So fungi is one of the kingdom है. So fungi मा के पर्छ त है? So what are included in fungi? So fungi को definition हेर्नु fungi are multicellular है. Fungi are multicellular decomposer. So what are fungi? Fungi are multicellular decomposer of this ecosystem. है डिकम्पोजरमा हाम्रो एउटा ब्याक्टेरियाहरू पर्छ र अर्कोमा फङ्गाई पर्छ. ब्याक्टेरिया भनेको हाम्रो प्रोकार्योटिक भयो, मोनेरामा पर्यो भने मल्टिसेलुलर डिकम्पोजर हाम्रो को हो त? द्याट्स द फङ्गाई है. सो मेनली फङ्गाई भनेर तपाईँ देख्नु पर्यो भने सो यु दिस क्यान बी अ एक्जाम्पल. के देखिराख्नु भएको छ? ब्रेड. ब्रेड इज अ फङ्गाई? नो. सो ब्रेडलाई एक हप्ता छोडिदियो भने त्यहाँ चाहिँ जुन ग्रिन ग्रिन लेयर देख्नुहुन्छ, यहाँ जुन ग्रिन ग्रिन लेयर देख्नु भएको छ त्यो हो फङ्गाई है. तपाईँहरूले कति कति भित्तामा हरियोहरू कलर के देख्नुभयो होला होइन. भित्तामा त्यो कति कति कालो जहाँ पानी बस्छ त्यहाँ त्यहाँ कालो देख्नुहुन्छ त्यो सबै हो फङ्गाई है. सो फङ्गाई यो एकदमै लार्ज ग्रुप हो. यो पनि एकदमै लार्ज ग्रुप हो र मेनली यो चाहिँ के हो त? हाम्रो डिकम्पोजर हो है. मेनली यो चाहिँ हाम्रो के हो त? एउटा डिकम्पोजर हो. अरू यसमा डिफ्रेन्ट डिजिजहरू पनि गराउँछ. यसबाट डिफ्रेन्ट यसबाट इम्पोर्टेन्सहरू पनि टन्ने छन् है. यसमा बिस्तारै कुरा गर्छौँ. र स्टडी अफ फङ्गाईलाई हामी के भन्छौँ त? वाट इज द स्टडी अफ फङ्गाई इज कल्ड? सो फङ्गाईको स्टडीलाई हामी भन्छौँ माइकोलोजी है. फङ्गाईको स्टडीलाई हामी के भन्छौँ? माइकोलोजी भन्छौँ. माइकोलोजी, माइको मिन्स फङ्गाई है. माइको भनेको के हो त? हाम्रो फङ्गाई हो. माइको भनेको कतै पनि वर्ड फङ्गाई माइको देख्नुभयो, दिस मिन्स हाम्रो यो फङ्गाई हो. त्यसो भए फादर अफ माइकोलोजी हाम्रो को हो त? पी मिकेली. पी मिकेली. So he is considered as the father of fungi mycology. माइकोलोजीको फादर हाम्रो के भयो त? पी माइकेली भयो. सो क्यारेक्टरिस्टिक अफ फङ्गाई हेरौँ है. फङ्गाईको हल्का विस्तृत रूपमा अलि पढौँ है. सो कस्तो हुँदो रहेछ फङ्गाई, क्यारेक्टरिस्टिक स्ट्रक्चरहरू हेरौँ. सो फङ्गाई चाहिँ मेनली यसको प्लान्ट बडी, सुरुमा उसलाई प्लान्टै भनेर भनेको थियो है. टु किङडम सिस्टममा फङ्गाईलाई पनि एज अ प्लान्टको रूपमा हेरेको थियो. किन है? किनभने उसँग सेलवाल थियो. किनभने उसँग सेलवाल थियो. त्यही भएर फङ्गाईलाई पनि प्लान्ट एज अ प्लान्ट कन्सिडर गरेका थिए. तर पछि आएर 5 किङडम सिस्टममा प्लान्टबाट निकालेर छुट्टै किङडम राखे. त्यही पनि यसले प्लान्ट बडी, यसको मतलब यसको बडी कस्तो छ त? प्लान्ट बडी यसको कस्तो छ त है? कस्तो छ त? सो काइन्ड अफ केही मास, समथिङ मास छ. यो ब्रेडमा देख्नुभयो भने यसमा न रुट छ, न स्टिम छ, लिफ छ, केही छ छैन. समथिङ केही मास लाइक स्ट्रक्चर छ है. डल्लो छ है केही. सो दिस स्ट्रक्चर इज कल्ड थ्यालोइड है. यो स्ट्रक्चरलाई हामी के भन्छौँ त? यो स्ट्रक्चरलाई हामी थ्यालस भन्छौँ कि यस्तो बडीलाई हामी के भन्छौँ? थ्यालस. हाम्रो जस्तै हाम्रो बडी भनेको हेड, नेक, टेल, ट्रङ्क, ह्यान्ड, लिम्बहरू छ. मतलब डिफ्रेन्सिएटेड छ होइन. यता हेड छ, यता नेक छ, यता टेल छ. तर हाम्रो बडीलाई एउटा आँटोको डल्लो जस्तो बनाइदिउँ न. सो त्यस्तो बडीलाई के भन्छ? न त्यसमा टाउको कतै छ, न त्यसमा खुट्टा कतै छ. त्यस्तो बडीलाई हामी के भन्छौँ? थ्यालस भन्छौँ. थ्यालस भनेको which is not differentiated. थ्यालस भनेको not differentiated into root, stem or leaves. मतलब केहीमा डिफ्रेन्सिएटेड छैन है. मतलब केही कुरा छुट्टिएको छैन. जस्ट एउटा मास हो है. सो द प्लान्ट बडी अफ थ्यालस इज थ्यालस है. थ्यालस लाइक कल्ड. सो त्यो थ्यालस जस्तै प्लान्ट बडी छ त्यसको. त्यसलाई हामी के भन्छौँ खासमा? त्यसलाई हामी माइसिलियम भन्छौँ. सो यो बडीलाई हामी के भन्छौँ? माइसिलियम भन्छौँ. माइसिलियम कस्तो हो त? थ्यालस जस्तै हो. थ्यालस जस्तै मतलब जसँग रुट, स्टिम, लिफ केहीमा डिफ्रेन्सिएटेड छैन. अनि यो माइसिलियम केले बनाएको छ त? यो माइसिलियम केले बनाएको छ? यो माइसिलियम केले बनाएको छ? सो माइसिलियम इज मेड अप अफ कम्पोज्ड अफ फिलामेन्ट्स लाइक स्ट्रक्चर. माइसिलियम चाहिँ के हो त? फिलामेन्ट लाइक स्ट्रक्चरले बनेको हो है. त्यसलाई हामी के भन्छौँ? हाइफी भन्छौँ. त्यसलाई हामी के भन्छौँ? हाइफी
है। सो अघिको यो फिगरमा जुम गरेर हेऱ्यो भने यो जुम गरेर देख्यो भने तपाईँले यस्तो स्ट्रक्चर पाउन सक्नुहुन्छ। द्याट इज यो फिलामेन्ट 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 स्ट्रक्चरहरू छन्। यो फिलामेन्ट फिलामेन्ट स्ट्रक्चरहरू छन्, यसलाई हामी के भन्छौँ, हाइफी भन्छौँ। र यो हाइफीलाई अझ हल्का जुम गरेर हेऱ्यो भने यो हाइफी चाहिँ या त युनिसेलुलर हुन्छ, युनिसेलुलर हुनसक्छ, यानि कि सेप्टेट हुनसक्छ। हेर त यो धागोमा के छ, सेप्टेसन छ। के छ, सेप्टेसन छ। यो अनि यो सेप्टेसनले गर्दा के छ, एउटा एउटा सेल छुट्याएको छ अनि एउटा हरेक सेलमा एउटा एउटा न्युक्लियस छ। सो हाइफे कुड बी सेप्टेट हुन सक्यो, के हुन मिल्यो, सेप्टेट हुन मिल्यो, वा ए सेप्टेट हुन सक्छ। ए सेप्टा मतलब ब्याल, के भन्छ, वाल। सेप्टा भनेको वाल, ब्यारियर है। सो अर्को फिगरमा हेरौँ त, यहाँ केही कुनै सेप्टा छ त, यो कुनै सेप्टा छ, छैन। यो सेप्टा छैन भने के भयो त, यसलाई हामी ए सेप्टेट भन्छौँ। यसलाई हामी के भन्छौँ, ए सेप्टेट भन्छौँ। अनि जसले गर्दा के भयो त, सबै न्युक्लियसहरू एउटै सेलमा देखियो र यसलाई हामी मल्टिन्युक्लिएटेड पनि भनियो र यसलाई हामी सिनोसाइटिक पनि भन्छौँ। सो ए सेप्टेट भनेको, ए सेप्टेटले गर्दा के भयो त, यो सबै एउटै सेल जस्तो देखियो र एउटा सेलभित्र 10-20-50वटा न्युक्लियस जस्तो देखियो र यसले गर्दा यसलाई, यो स्ट्रक्चरलाई हामी के भन्छौँ, सिनोसाइटिक भन्छौँ। यसलाई हामी के भन्छौँ, सिनोसाइटिक है। सिनोसाइटिक, साइटिक मतलब सेल, अनि यसको सिनो मतलब त्यसको मेम्ब्रेन, मेम्ब्रेनभित्रै धेरैवटा न्युक्लियस है। सो द्याट इज सिनोसाइटिक है। हाइफाई कुड बी ब्रान्च पनि हुन मिल्यो, अनुब्रान्च पनि हुन्छ। हाइफाईहरू ब्रान्च पनि हुनसक्छ, अनुब्रान्चहरू पनि हुनसक्छ है त। ह्याबिट्याटको कुरा गरौँ है। सो यो फङ्गाई कहाँ पाइन्छ, सो सबै ठाउँमा पाइन्छ। इट इज कस्मोपोलिटन, इट इज कस्मोपोलिटन इन नेचर। तर खास गरी है उसको बढी रुचि चाहिँ कता छ त है, कता छ त फङ्गाई। सो यसको रुचि चाहिँ डार्क प्लेसमा, हल्का ह्युमिड प्लेसमा, हल्का पानी पानी बस्ने जस्तो प्लेसमा छ उसको रुचि है। सो फङ्गाई सोज अ ग्रेट डाइभर्सिटी इन मर्फोलोजी एन्ड ह्याबिट्याट। सो एकदमै ग्रेट डाइभर्सिटी छ र दे आर कस्मोपोलिटन। के हो त, कस्मोपोलिटन हो, लगभग सबै ठाउँमा पाइन्छ। है बट मेनली फाउन्ड इन डार्क, सेडी, डार्क भन्दा नि सेडी एन्ड ह्युमिड प्लेस है। सेडी एन्ड ह्युमिड प्लेस, ह्युमिड प्लेस भनेको जहाँ जहाँ हल्का पानी हल्का है, हल्का जहाँ पानी बस्छ त्यस्तो प्लेसमा बढी रुचि छ फङ्गाईको। र फङ्गाई हरेक ठाउँमा ग्रो हुन्छ। जस्तै गोबरमाथि ग्रो गर्यो भने त्यसलाई हामी कप्रोफिलस भन्छौँ। कप्रोफिलस फङ्गाई भन्छौँ। कप्रो मिन्स डङ, डङ मतलब गोबर है। फिलस मिन्स लभ, पिएचआइएलई वर्ड कतै देख्यो भने द्याट इज लभ, एफेक्सन, कहाँतिर एट्र्याक्टेड छ है। सो कप्रोफिलस है, एट्र्याक्सन। सो डङ लभर चाहिँ कि फङ्गाई, यसलाई हामी के भन्छौँ, डङमाथि ग्रो गर्छ, यानि कि गोबरमाथि ग्रो गर्छ, यानि त्यसलाई हामी के भन्छौँ, कप्रोफिलस फङ्गाई। कोही वुडमाथि ग्रो गर्ला, जस्तै यो फिगर हेर, यो चाहिँ एउटा वुड हो, वुडको ट्रङ्क हो। यो वुडको ट्रङ्कबाट के ग्रो गरिरहेको छ, वाट इज दिस, दिस इज योर मसरुम। मसरुम इज अल्सो अ फङ्गाई। मसरुम पनि के हो त, एउटा फङ्गाई हो। च्याउ जुन हामी खान्छौँ त्यो पनि के हो त, फङ्गाई हो। वुड, यसलाई हामी इपिजाइलिक फङ्गाई भन्छौँ। यसलाई हामी के भन्छौँ, इपिजाइलिक फङ्गाई है। इपी मतलब माथि, जाइलिक मतलब, जाइलिक मिन्स जाइलेम। जाइलेम कता हुन्छ, वुडमा हुन्छ। जाइलेम कता हुन्छ, वुडमा हुन्छ। सो दिस इज इपिजाइलिक फङ्गाई है। कुरा बुझ्नुभयो। त्यसै गरी नेल, फेदर, हेयरहरूमा है, यो एनिमलको बडीहरूमा पनि ग्रो गर्छ। एनिमलको बडीहरूमा पनि ग्रो गर्छ, जस्तै नङमा भयो, जस्तै फेदरहरू प्वाखहरूमा, जस्तै कपालहरूमा, हाम्रो कपालहरूमा पनि फङ्गाई हुन्छ, हाम्रो स्किनमा पनि हुन्छ। सो कहाँ हुन्छ खासमा, त्यहाँ चाहिँ फङ्गाईलाई केराटिन मनपर्छ। हाम्रो यो टप लेयरलाई हामी केराटिनले बनाएको हुन्छ स्किनहरूको, त्यो फङ्गाईलाई केराटिन मनपर्छ। सो कुनै फङ्गाईहरू केराटिनोफिलिक हुन्छ, केराटिनोफिलिक फङ्गाई, द्याट इज केराटिनोफिलिक फङ्गाई। ओके। त्यसै गरी न्युट्रिसनको कुरा गऱ्यो भने है, सो फङ्गाई आर एक्सक्लुसिभली हेटेरोट्रोफ्स है। फङ्गाई आर एक्सक्लुसिभली, दे आर एक्सक्लुसिभली हेटेरोट्रोफ है। यिनीहरूसँग है, दे हेभ नो क्लोरोप्लास्ट
or pigment or chlorophyll pigment. फङ्गाईहरू एक्सक्लुसिभली हेटेरोट्रफ हो है. So they completely depends on other for their food. उनीहरू they can't prepare the food from his own. है. So they have no chloroplast. क्लोरोप्लास्ट पनि छैन उसँग, फोटोसिन्थेटिक पिगमेन्ट पनि छैन. दे आर हेटेरोट्रफ. अनि हेटेरोट्रफ छ भने दुई किसिमको आउँछ है. या त दे आर स्याप्रोफाइटिक अर दे आर पारासाइटिक. एकदमै इजी कुरा है. म यदि फङ्गाई हो भने म डेड म्याटरबाट मैले खाना निकाल्यो भने त्यसलाई हामी भन्छौँ स्याप्रोफाइटिक. सो जस्तै यो डेड चिज हो, मैले यसबाट मैले आफ्नो खाना खाइरहेको छु, निकालिरहेको छु. जस्तै म फङ्गाई हो भने म वुड खाइरहेको छु होइन, पातहरू खाइरहेको छु, डेड कुराहरू खाइरहेको छु भने त्यसलाई हामी भन्छौँ स्याप्रोफिटिक. त्यसलाई हामी के भन्छौँ? स्याप्रोफाइटिक. त्यसै गरी म लिभिङ बडीबाट केही खाइरहेको छु भने त्यसलाई हामी भन्छौँ पारासाइटिक. जस्तै एउटा लामखुट्टे मलाई टोकेर गयो भने, मलाई टोकेर गयो इन द्याट मिन्स मेरो के भन्छ रक्त चुसेर गयो भने, सो द मस्किटो इज पारासाइटिक नट स्याप्रोफाइटिक. सो मस्किटो चाहिँ मेरो लिभिङ बडीबाट आफ्नो खाना खाइयो, त्यही भएर यसलाई हामी के भन्छौँ? पारासाइटिक. सो देश फङ्गाई चाहिँ मेनली दुवै हुनसक्छ, स्याप्रोफाइटिक र पारासाइटिक. मेनली भनेको स्याप्रोफाइटिक नै हुन्छ, मेनली स्याप्रोफाइटिक नै हुन्छ. एब्जर्प्टिभ टाइप. के त? एब्जर्प्टिभ टाइप मतलब कसरी हुन्छ? स्याप्रोफाइटिकमा कसरी हुन्छ थाहा छ? जस्तै यो कुनै बडी हो, जस्तै यो कुनै स्टिमै बुझौँ है, यो कुनै स्टिम हो. त्यसैगरी फङ्गाई आयो. यो फङ्गाईले के गर्छ? यहाँ इन्जाइमहरू निकाल्छ. यो फङ्गाईले के गर्छ? यहाँ इन्जाइमहरू निकाल्छ र यहाँको घुलाउँछ है. यहाँको चिजहरूलाई के गर्छ? पानी पानी जस्तो बनाइदिन्छ. अनि त्यसपछि यो पानी चाहिँ एब्जर्भ हुन्छ फङ्गाईको बडीमा. त्यसलाई हामी भन्छौँ स्याप्रोफाइटिक है. कुरा बुझ्नुभयो? अनि त्यसै गरी अर्को हुन्छ पारासाइटिक. यसले के गर्छ त? दिस अब्टेन न्युट्रिसन विथ द हेल्प अफ होस्टेरिया. जस्तै लामखुट्टाले आफ्नो दाँतले यहाँ भेट्छ अनि त्यसपछि रगत चुस्छ. त्यसै गरी फङ्गाईले पनि एउटा होस्टेरिया भन्ने चिज निकाल्छ चुस्नको लागि है. त्यस्तै फिगर यहाँ देखाइसकेँ मैले. यो हाइफे हो भने यो हाइफेबाट के निस्किरहेछ? यो हाइफेबाट के निस्किरहेछ? होस्टेरिया. अनि यो प्लान्ट सेल हो भने यो होस्टेरियाबाट यो चुस्छ. द्याट इज पारासाइटिक. गट इट? सो द्याट इज पारासाइटिकको हामी कुरा गरौँ. जस्तै यहाँ स्याप्रोफाइटिक यहाँ देखिराख्नु भएको छ. यहाँ वुड छ, वुडमाथि यो चाहिँ के छ? यो फङ्गाई ग्रो भएको छ. यो फङ्गाई ग्रो भएको छ. यो बग छ, यो बगमाथि पनि यो चाहिँ के छ त? यो फङ्गाई ग्रो गरिरहेछ. के ग्रो गरिरहेछ त? फङ्गाई ग्रो गरिरहेछ. त्यसै गरी सेलवालको कुरा गरौँ. सो फङ्गाई हामीले प्लान्ट बडीको कुरा गऱ्यौँ, थाइलस जस्तो छ, न्युट्रिसनको कुरा गऱ्यौँ, हेटेरोट्रफ हो. त्यसो भए अब सेलवालको कुरा गरौँ. सो हरेक सेल फङ्गाईमा कस्तो छ त? हामीले कुरा गरेका छौँ, हामीले सुरुमै भन्यौँ कि फङ्गाईसँग सेलवाल हुन्छ. फङ्गाईसँग सेलवाल हुन्छ र प्लान्टमा सेलवाल चाहिँ सेलुलोजले बन्या हुन्छ. केले बन्या हुन्छ? सेलुलोजले बन्या हुन्छ. त्यसै गरी फङ्गाईको सेलवाल केले बन्या हुन्छ? सो फङ्गल सेलवाल इज मेड अप अफ काइटिन. फङ्गल सेलवाल इज मेड अप अफ काइटिनले बन्या हुन्छ. त्यसलाई हामी फङ्गल सेलुलोज पनि भन्छौँ है. र सबै फङ्गाईमा सेलवाल काइटिनले बन्या हुन्छ, एउटा छोडेर, एक्सेप्ट वान. एक्सेप्ट उमाइसिटिस है. एक्सेप्ट उमाइसिटिसका फङ्गाईहरू, उमाइसिटिस क्लासका फङ्गाईहरूमा के हुँदैन? काइटिन हुँदैन. उमाइसिटिसमा के हुन्छ? यसमा चाहिँ सेलुलोज हुन्छ. यसमा चाहिँ काइटिन हुँदैन. यसमा चाहिँ के हुन्छ? सेलुलोज हुन्छ है. त्यसै गरी स्टोर्ड फुडको कुरा गरौँ. फङ्गाईले फुड चाहिँ कसरी सेलमा के को फर्ममा स्टोर गर्छ त? ग्लाइकोजेनको फर्ममा. हामी पनि ग्लाइकोजेनकै फर्ममा स्टोर गर्छौँ र फङ्गाईमा चाहिँ ग्लाइकोजेन एन्ड ओइल. ओइल भनेको फ्याट, ओइल भनेको फ्याटको फर्ममा स्टोर गर्छ. त्यसै गरी जुन फङ्गल सेलवाल छ, फङ्गल सेलवाल इज स्टेन्ड बाई. मैले के भने? सपोज फङ्गाईले माइक्रोस्कोपमा देख्नु पर्यो भने मैले के बनाएको छु त? सबै सेल त्यसै देखिँदैन के. सेललाई कलर गर्नुपर्छ. सेललाई के गर्नुपर्छ? कलर गर्नुपर्छ. अनि बल्ल माइक्रोस्कोपमा देख्छ. तिमी फङ्गाईमा उठाएर लिएर गयो अनि सिधै माइक्रोस्कोपको तल हालिदियो भने केही तिमी देख्नेवाला छैन. सो फङ्गल सेल सुड बी कलर्ड, यानि कि स्टेन. स्टेन भनेको कलर. सो यो खासमा हामी फङ्गाईले हेर्दा फङ्गाईको सेलवाललाई देख्छौँ के. सो त्यो सेलवाललाई स्टेन गर्नको लागि, कलर गर्नको लागि के युज गरिन्छ त? कटन ब्लू युज गरिन्छ. के युज गरिन्छ? कटन ब्लू नामक है केमिकल. कटन ब्लू नामक केमिकल युज गरिन्छ. अनि त्यसपछि बल्ल माइक्रोस्कोपमा तिमीले फङ्गाईको सेल फङ्गाई तिमी देख्छौ है. त्यसै गरी लोमाजोम्स है, एउटा टर्म छ लोमाजोम्स. यहाँ मैले फिगर पनि हालेको छु है. सो दिस इज योर सेल मेम्ब्रेन छ. सेल मेम्ब्रेन. अनि यो चाहिँ तिम्रो काइटिन हो
काइटिन हो, अरू यसमा सुगरहरू छन् अरू। सो दिस इज योर काइटिन। र लोमाजोम के हो त? फङ्गाईमा के हुन्छ? फङ्गाईमा लोमाजोमलाई हामी बोर्डर बडिज पनि भन्छौँ। र फङ्गाईमा चाहिँ के हुन्छ? जस्तै यो सेल हो, यो चाहिँ सेल वाल हो भने यहाँ बिचमा एउटा स्याक लाइक स्ट्रक्चर छ। बिचमा के छ? एउटा स्याक लाइक स्ट्रक्चर छ। यो स्ट्रक्चरलाई हामी लोमाजोम भन्छौँ। यो मेम्ब्रेनस बडी फाउन्ड बिट्विन सेल वाल र सेल मेम्ब्रेनको बिचमा, सेल वाल र सेल मेम्ब्रेनको बिचमा पाउने मेम्ब्रेनस बडीलाई हामी के भन्छौँ? लोमाजोम्स भन्छौँ। इट इज अ मोडिफिकेसन फाउन्ड बिट्विन इट इज अ मोडिफिकेसन अफ, यो चाहिँ के को मोडिफिकेसन हो त? मेम्ब्रेनस, सुरुमै भनिदिएँ मैले मेम्ब्रेनस, यानि कि यो चाहिँ सेल मेम्ब्रेनको मोडिफिकेसन हो। इट इज अ मोडिफिकेसन अफ सेल मेम्ब्रेन। यो चाहिँ के को मोडिफिकेसन हो त? सेल मेम्ब्रेनको मोडिफिकेसन। सो काम के हो त? इट हेल्प्स इन सेल वाल सिन्थेसिस। सो काम के हो त? सेल वाल सिन्थेसिसमा काम लाग्छ है। इट हेल्प्स इन सेल वाल सिन्थेसिस। लोमाजोम बोर्डर बडिज के हो त? मेम्ब्रेनको मोडिफिकेसन हो। कहाँ पाइन्छ? सेल वाल र सेल मेम्ब्रेनको बिचमा है।